हेलो अनि यसु नमस्कार, म गौतम थापा। यहाँलाई मेरो युट्युब च्यानल एलजिबी क्लासमा स्वागत छ। ओरिजिनल कोरियन नम्बरमा एकलाई हामी हाना भन्छौँ। हाना भनेको एकलाई हामी हाना भन्छौँ र दुईलाई हामी थुल भन्छौँ। थुल भनेको दुई, सेट भनेको तिन, त्यसै गरी नेट भनेको चार, अनि थासत भनेको पाँच, यसत भनेको छ, इल्गोप भनेको सात, यदल भनेको आठ, आठलाई हामी यदल भन्छौँ आठ, आहोप भनेको नौ र दसलाई चाहिँ हामी यल भन्छौँ। यल भनेको दस। हाना, थुल, सेत, नेत, थासत, यसत, इल्गोप, यदल, आहोप, यल। र ओरिजिनल कोरियन नम्बरमा जिरो र सय चाहिँ हुँदैन। ओरिजिनल कोरियन नम्बर चाहिँ एकदेखि निनानसयसम्म मात्रै हुन्छ। हामीले एकभन्दा सानो अर्थात् जिरो र 99 भन्दा ठुलो अर्थात् सय, हजार भन्नु पऱ्यो भने चाहिँ साइनो कोरियन नम्बरको सहयोग लिनुपर्ने हुन्छ। ओरिजिनल कोरियन नम्बरमा चाहिँ एकदेखि निनानसयसम्म मात्रै नम्बरहरू हुन्छन्। ओरिजिनल कोरियन नम्बरमा हानालाई हान मात्रै पनि भनिन्छ। हाना भनेको पनि एक, हान भनेको पनि एक, त्यसै गरेर दुईलाई थु मात्रै पनि भनिन्छ। थुल भनेको पनि दुई, थु भनेको पनि दुई, त्यसै गरेर सेतलाई से मात्रै पनि भनिन्छ। से भनेको पनि तिन, सेत भनेको पनि तिन, त्यसै गरेर नेतलाई ने मात्रै पनि भनिन्छ। हाना भनेको एक, थु भनेको दुई, से भनेको तिन, ने भनेको चार। यसरी हाना, थुल, सेत, नेतलाई हानालाई हान, थुललाई थु, सेतलाई से र नेतलाई ने मात्रै पनि भन्ने गरिन्छ। अरू पाँच, थासत, यसत, इल्गो जस्ताको त्यस्तै हुन्छ। अब हामीले एघार, बाह्र भन्नु पऱ्यो भने पहिला हामीले साइनो कोरियन नम्बरमा गरेको जस्तै यसमा पनि त्यसै गर्ने हो। एघार भन्नु पऱ्यो भने दस र एक जोड्ने एघार हुन्छ, यल हाना अथवा यल हान पनि भनिन्छ। बाह्र यल थुल अथवा यल थु, तेह्रलाई यल सेत, चौधलाई यल नेत, पन्ध्र भन्नु पऱ्यो भने यल थासत, सोह्र यल यसत, सत्रलाई यल इल्गो, अठार भन्नु पऱ्यो भने यल यदल, उन्नाइसलाई यल आहो भनिन्छ। त्यसै गरेर हामी बिसलाई सुमूल भन्छौँ। सुमूल भनेको बिस, तिसलाई हामी सरुन भन्छौँ, सरुन भनेको तिस, चालिसलाई हामी माहुन भन्छौँ, माहुन भनेको चालिस, र पचासलाई हामी सुइन भन्छौँ, सुइन भनेको पचास, त्यसै गरेर साठीलाई हामी येसुन भन्छौँ, येसुन भनेको साठी, सत्तरीलाई हामी इल्हुन भन्छौँ, इल्हुन भनेको सत्तरी, त्यसै गरेर अस्सीलाई हामी यदुन भन्छौँ, यदुन भनेको चाहिँ अस्सी, र नब्बेलाई हामी आहुन भन्छौँ, आहुन भनेको नब्बे। र सयलाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा पनि साइनो कोरियनमा जस्तै फेक नै भनिन्छ। तसर्थ मैले तपाईँलाई अघि भनिसकेँ, ओरिजिनल कोरियन नम्बरमा चाहिँ सङ्ख्या एकदेखि निनानसयसम्म मात्रै हुन्छ। जिरो अथवा सय, योभन्दा ठुलो नम्बरहरू हामीले गणना गर्नु पऱ्यो भने चाहिँ साइनो कोरियन नम्बरको नै सहायता लिनुपर्ने हुन्छ। साइनो कोरियन नम्बरको प्रयोग गरिन्छ। अब हामीले
21 भन्नु पर्यो भने चाहिँ सुमुल भनेको 20 र एकलाई हामी हाना भन्छौं सुमुल हाना भनेको 21 साइनो कोरियन नम्बरमा हामीले जसो गरेको थियौ यसमा पनि त्यसै गर्ने हो सुमुल हाना भनेको 21 22 भन्नु पर्यो भने 20 2 22 गर्नु पर्छ 20 लाई हामी सुमुल भन्छौं 2 लाई थुल भन्छौं सुमुल थुल भने 22 त्यसै गरेर 23 भन्नु पर्यो भने सुमुल सेद भन्नु पर्छ र 24 भन्नु पर्यो भने सुमुल नेद भन्नु पर्छ सुमुल नेद भनेको 24 त्यसै गरेर सुमुल थासत भनेको 25 यसरी नै 29 सम्म भन्ने र 30 लाई हामी सरुण भन्छौ फेरि 31 भन्नु पर्यो भने 30 मा 1 जोड्ने सरुण हाना भनेको 31 सरुण थुल भनेको 32 सरुण सेद भनेको 33 यसरी तपाईले 41 42 55 66 कुनै पनि नम्बर 1 देखि 99 सम्म तपाई बनाउन सक्नुहुन्छ यसलाई अभ्यास गर्नुस् यदि यो कुरा तपाईले राम्रोसँग बुझ्नु भएको छैन भने यो भिडियोलाई फेरि रि गरेर हेर्नुस् र ओरिजिनल कोरियन नम्बर कहाँ कहाँ प्रयोग गरिन्छ भन्ने कुराको जानकारी चाहिँ म अर्को भिडियोमा लिएर आउने छु आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला साथै मेरो युट्युब च्यानल एलजीबी क्लासलाई सब्स्क्राइब गरी अन्तमा बेल आइकन प्रेस गर्न नभुल्नु होला सी यू इन नेक्स्ट भिडियो थ्याङ्क्स फर वाचिङ